नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला र म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय तहको बेरुजु रकम कहाली लाग्दो 1 खर्ब भन्दा बढीको त हिसाब नै छैन। कानुनी अपव्याख्या गरेर कतिपय जनप्रतिनिधि फेरि उम्मेदवार। उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर जनतामा जाँदै आफ्नो पक्षमा मत माग्न दौडधुप, पूरा नहुने आश्वासन दिएर जनतामा जानेलाई खबरदारी गर्नुपर्नेमा जोड। वरियता मिचिएको भन्दै प्रहरी महानिरीक्षक बडुवा विरुद्ध एआइजी सर्वोच्च अदालतमा। महानिरीक्षकले लगाए दर्जानी चिन्ह, भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको प्रण। पश्चिम वायुको प्रभावले देशैभरि बदली र वर्षा, केही स्थानमा असिना पानी। प्रतिकूल मौसमका कारण आन्तरिक हवाई सेवा प्रभावित, अझै केही दिन वर्षा हुने आकलन। कृषिजन्य वस्तुको आयात बढ्दा व्यापार घाटाको ग्राफ उकालो। आयात प्रतिस्थापन गर्न कृषिबाट सुरु गर्न सुझाव। दीर्घकालीन समाधान नखोजे अर्थतन्त्र धराशायी। बहुराष्ट्रिय सेनाको कारबाहीमा परि कम्तीमा 22 जना बोको हराम विद्रोही मारिए। कारबाही रक्षात्मक रूपमा भएको नाइजेरियाली सेनाको जवाफ। र फुटबल प्रशिक्षक र खेलाडी बीचको विवाद समाधान हुन सकेन। छानबिन गर्न खेलाडी सङ्घको माग। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न स्थानीय तह चुनावको उम्मेद्वार बन्दा यस अगाडि उम्मेद्वारको नाममा कुनै बेरुजु हुन नहुने जनाएको छ। सोही अनुसार स्वघोषणा गर्नुपर्ने उल्लेख छ। तर स्थानीय तहमा अर्बौं रकम बेरुजु हुँदा समेत न त उम्मेद्वारले नै वास्ता गरेका छन्, न त निर्वाचन आयोगले नै। एक रिपोर्ट। सुन्दा असम्म लाग्न सक्छ। अहिलेसम्म सबै स्थानीय तहको बेरुजु अर्थात् हिसाब नमिलेको रकम 1 खर्ब भन्दा बढी छ। तर आसन्न चुनावका लागि आयोगले केही कडाई जस्तो गरे पनि आचार संहिता भने प्रभावकारी रूपमा पालना भएको छैन। व्यक्तिगत बेरुजु हुनुपर्ने र त्यसको विषयमा उजुरीकर्ताले प्रमाणसहित उजुरी दिई त्यसको पुष्टि भएको खण्डमा मात्र उम्मेद्वार हुन नपाउने भनेर आयोगले व्याख्या गरेको छ। यही कमजोर व्याख्याले अहिलेका जनप्रतिनिधिलाई चुनावमा उठ्न सजिलो बनाएको छ। जबकि बेरुजुकै हिसाब गर्ने हो भने 1 खर्ब बढी छ। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनका अनुसार 6वटा महानगरपालिकाको 12 अर्ब 29 करोड 42 लाख रुपियाँ, 11वटा उपमहानगरपालिकाको 4 अर्ब 5 करोड 34 लाख रुपियाँ, 260 नगरपालिकाको 48 अर्ब 45 करोड 97 लाख रुपियाँ र 417 गाउँपालिकाको 37 अर्ब 63 करोड 71 लाख रुपियाँ बेरुजु रहेको छ। हाम्रो देशको बजेटको करिब 6.5% बेरुजु त स्थानीय तहको छ। 76-77 को चाहिँ स्थानीय तह सबै हामीले अडिट गर्दाखेरि 40 अर्ब 24 करोड 12 लाख हाम्रो चाहिँ बेरुजु आएको थियो। त्यसमा गत वर्ष अघिल्ला वर्षको चाहिँ 61 अर्ब 60 करोड 47 लाख त्यो बग्यता भनौँ बेरुजु बाँकी सरेर अहिले 76-77 सम्म आइपुग्दा हाम्रो कुल बेरुजु 1 खर्ब 2 अर्ब 43 करोड 93 लाख। तिनै स्थानीय तहका हजारौं जनप्रतिनिधि अहिले उम्मेद्वार बनेका छन्। तर आयोगले व्यक्तिगत बेरुजु मात्र भनी खुल्लम खुल्ला उम्मेद्वार उठ्न दिएको छ। जबकि तिनै प्रतिनिधिको कारण नै बेरुजु रकम बढ्दै गएको हो। महालेखाले पनि स्थानीय तहलाई झकझगाइरहेको छ। तर जनप्रतिनिधिहरू भने यसप्रति गैर जिम्मेवार देखिएका छन्। बेरुजु आएका स्थानीय तहहरूले बेरुजु फर्चेटको लागि चाहिँ पहल नगरेर पनि हो। धेरैजसो स्थानीय तहमा लेखा समितिहरूको चाहिँ गठन भएको छैन। फर्चेटको लागि चाहिँ कारबाहीहरू गर्ने र त्यसलाई टुङ्गाएर चाहिँ लगतकट्टाको लागि महालेखा परीक्षक कार्यालयमा लेखी पठाउने यी कामहरू चाहिँ कमै मात्रामा भएको छ।
आयोगले आचार संहिता त बनायो तर त्यसको कार्यान्वयनमा दृढ रहेको सन्देश दिन सकेन। आयोगका अनुसार उम्मेदवारी दर्ता गर्दा सम्बन्धित व्यक्तिले व्यक्तिगत बेरुजु र पेस्की नरहेको सो घोषणा गरेको पत्र पनि साथैमै पेश गरेका छन्। तर त्यसको सत्य तथ्य बुझ्न भने आयोग तयार छैन, जसले गर्दा अहिलेसम्म आयोगले बेरुजु भएका जनप्रतिनिधि नै भेटाएको छैन। जबकि महालेखाले खर्बौं रकम बेरुजु स्थानीय तहमा भएको औँल्याएको छ। आयोगले त उजुरीकर्ताले प्रमाणसहित उजुरी दिनुपर्ने भन्दै पन्छिएको छ। प्रमाणको भार वहन गर्नुपर्ने जिम्मेवारी उजुरीकर्तामै हुन्छ। उहाँले महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन, जुन वार्षिक प्रतिवेदनमा कसैको नाममा किटानी साथ असुली उपर भनेर लेखेको छ र त्यसको चाहिँ फोटोकपी अथवा प्रमाण चाहिँ सहित उहाँले उजुरी दिनुभएको हो भने त्यो चाहिँ अब कारबाहीको दायरामा अथवा त्यो दाबी विरुद्धमा चाहिँ त्यो चाहिँ अब छानबिनको विषय हुने भयो। सामान्य बेरुजु छ भनेर लेखेर अन्य प्रमाण केहीहरू छैन भने त्यो उजुरीलाई चाहिँ मान्यता दिइँदैन। स्थानीय तहलाई पारदर्शी र सुशासन मैत्री बनाउने प्रयासका लागि यस्तो प्रावधान राखिएको भनेर आयोगले भने पनि त्यसलाई पुष्टि गर्ने आधार देखिँदैन। जबकि साँच्चीकै पारदर्शी र सुशासन मैत्री बनाउने उद्देश्य हुन्थ्यो भने आयोगले अनुगमन संयन्त्र बनाएर त्यसमा कडाई गर्न सक्थ्यो। तर विडम्बना त्यस्तो झन्झट बेहोर्न आयोगले नचाहेको धेरैले टिप्पणी गरेका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनमा दलहरूले धेरै महत्त्वाकांक्षी योजना सार्वजनिक गरेका थिए। यो पटक पनि उनीहरूले केही महत्त्वाकांक्षी र त्यस्ता योजना गर्नै नसकिने कुरा गर्न छाडेका छैनन्। तर अघिल्लो निर्वाचनको तुलनामा त्यस्ता योजनाहरू निकै कम मात्रै परेका छन्। नेकपा माओवादी केन्द्रले त यो पटक केन्द्रमा घोषणा पत्र समेत सार्वजनिक गरेन। स्थानीय तहका नेताहरूले भने अहिले पनि गर्न नसकिने काममा समेत प्रतिबद्धता गर्दै आएका छन्, जुन कुरा मतदातालाई मन परेको छैन। एक रिपोर्ट। 2074 सालको निर्वाचनमा रेल, मेट्रो, पानीजहाज लगायतका विभिन्न महत्त्वाकांक्षी योजना सार्वजनिक गरेका दलहरू यो वर्ष भने धेरै हदसम्म वास्तविकताको धरातलमा ओर्लिएका छन्। उनीहरूले ठुल्ठुला उडन्ते कुरा गर्ने भन्दा पनि स्थानीय तहको क्षेत्राधिकारभित्रका कुरा गरेका छन्। कांग्रेस, एमाले, एकीकृत समाजवादी पार्टीले शिक्षा, स्वास्थ्य, खानेपानी, अस्पताल, सडक, विद्युत जस्ता मुद्दाहरूलाई मुख्य एजेन्डा बनाएका छन्। तर चुनाव हो, चुनाव जित्नका लागि नेताहरूले ठुल्ठुला कुरा गर्ने बानी किन छाड्थे? स्थानीय मतदाता पनि स्थानीय सरकारको क्षेत्राधिकारबारे जानकार भइसकेका छन्। यो अवस्थामा सरकार हाँकिसकेका र हाँक्ने तयारीमा रहेका नेताहरू स्थानीय सरकारले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने विषयमा अनभिज्ञ हुने कुरै भएन। तैपनि उनीहरूले महत्त्वाकांक्षी योजना सार्वजनिक गर्न भने छाडेका छैनन्। पोखरा महानगरपालिकामा प्राइम टेलिभिजनको कार्यक्रममा मेयरका आकांक्षीहरूले अति महत्त्वाकांक्षी, अव्यावहारिक र स्थानीय सरकारको क्षेत्राधिकार बाहिरका कुरा गरेपछि कार्यक्रममा सहभागीहरूले उम्मेद्वारहरूलाई यसरी सचेत तुल्याए। खाल्टो छ, यही महानगरपालिका अगाडि यत्रो ठुलो भङ पऱ्यो, त्यो आँखाले देख्नुभयो कि देख्नु भएन त्यो पनि थाहा छैन। त्यति पुर्न सक्नुहुन्न, त्यति रोड भएको रोड पुर्न सक्नुहुन्न भने तपाईँले रोड बनाउँछु अनि त्यहाँबाट लएर फेवाताल र बेगनासताल जोडेर नदीलाई पनि थुनेर अनि म के भन्छ अरे जलमार्ग बनाउँछु, पानी जहाज चलाउँछु भन्नुहुन्छ। अरे बाबा, पोखराको भूगोल हेर्दाखेरि त्यस्तो बनाउन सम्भव छ? एउटा रोड त भाँसिन्छ भने, जमिन भाँसिन्छ भने त्यो बनाउन सम्भव छ। अनि सिधै भन्नुहुन्छ हामीले सपना त देखाएको हो नि, सपना देखाउन आउनुभएको छ तपाईँहरू, हामीलाई मूर्ख बनाउन आउनुभएको छ, बोरामा हाल्न आउनुभएको हो हामीलाई। पोखरा महानगरका मेयरका उम्मेद्वारहरूले सडक, पर्यटन विकास, पूर्वाधार निर्माण, रोजगारी सिर्जना लगायतका विभिन्न विकासका योजनाहरू सुनाएका थिए। हामी पोखरालाई संसारकै एउटा उत्कृष्ट गन्तव्य मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय सहरका सम्पूर्ण भाइलजहरूलाई, सबै त्यसका चाहिँ मापदण्डहरूलाई हामी पुरा गरेर एउटा उत्कृष्ट, सभ्य, सुसंस्कृत नागरिकहरूले बसोबास गरेको, आर्थिक रूपमा सम्पन्न त्यो महानगर हामी बनाउन चाहन्छौँ। अब पोखरेलीहरू आफ्नो काम आफै गर्न सक्ने, आफ्नो विकास आफै गर्न सक्ने, दक्ष जनशक्ति कोही ल्याउनुपर्छ भने त्यसलाई हायर गर्ने र एउटा व्यवस्थित खालको योजना बनाएर डेभलपमेन्ट, यो सोसाइटीलाई बदल्ने खालको पनि, वेब चेन्ज गर्ने खालको पनि बनाउनुपर्छ। हामीले हाम्रो उत्पादनलाई बढाएर हामीले आयात प्रतिस्थापन गर्ने कुराहरू पनि गरेका छौँ, त्यो गर्न सकिन्छ। त्यसो भएको हुनाले होलिस्टिक एप्रोचमा सबै खालको विकासलाई एकैचोटि अगाडि बढाएर लैजाने कुरा हामी गर्न सक्छौँ। यो त एक प्रतिनिधि घटना मात्रै हो, समग्रमा देशभरिको अवस्था यस्तै छ। स्थानीय निकायका सबै उम्मेद्वारका चुनावी बाचा यथार्थभन्दा निकै टाढा छन्। सुन्दा मिठा लाग्ने तर पुरा गर्न नसकिने लोकप्रिय कुरा गर्नमै मस्त छन्
उम्मेद्वारहरू। अहिलेका सचेत मतदाताको अगाडि पनि उम्मेद्वारहरू ठुल्ठुला बाचा किन गर्छन् त? पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेल भन्छन्, नेताहरू अहिले पनि वास्तविक कुरा गर्ने भन्दा पनि महत्वाकांक्षी योजना अघि सारेर चुनाव जित्न सकिन्छ भन्ने भ्रममा छन्। उनीहरूलाई ससाना काम गर्न नसके पनि ठुल्ठुला कुरा गर्ने बानी नै परिसकेको छ। यिनीहरूले ठुला ठुला कुरा गर्न त्यही बेला यिनीहरूले छोड्छन् होला जब हामी यिनलाई उनको ठाउँ संविधान अनुसार सम्पादन गर्नुपर्ने कार्यक्षेत्र यो हो, तिमी यो किन गर्यौ भनेर हामी चारैतिरबाट चुनावमा मात्रै होइन हरेक समयमा उठायौँ भने सायद अलिकति यिनीहरूको घट्टामा घाम लाग्ला। ठुल्ठुला कुरा गर्ने जनप्रतिनिधिहरूलाई 5 वर्षपछि आफूले बाँडेका सपनाको सार्वजनिक अडिट एवं हिसाब किताब हुन्छ भन्ने कुराको हेक्का हुनुपर्ने हो, जुन कुरा यसअघि निर्वाचित स्थानीय सरकार प्रमुखहरूले बुझे होलान्। तर उनीहरूले पनि ठुला कुरा भने गर्न छाडेका छैनन्। आयोगले पटक पटक ध्यानाकर्षण गराउँदै आएको छ। आज पनि राजनीतिक दल र उम्मेद्वारहरूलाई आचार संहिताको पालना गर्न सचेत गराएको छ। केही घटनाका विषयमा आयोगले स्पष्टीकरण पनि सोधेको छ। एक रिपोर्ट। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनकर्ताको विवरण माग गरेको छ। आयोगले सोमबार विज्ञप्ति जारी गर्दै सबै जिल्ला प्रशासन कार्यालय, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश र जिल्ला निर्वाचन कार्यालयलाई आचार संहिता उल्लङ्घनकर्ताको विवरणसहित कारबाहीका लागि सिफारिस गरी पठाउन निर्देशन दिएको हो। स्थानीय तह निर्वाचनलाई स्वस्थ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन ल्याइएको आचार संहिता अनुसार सार्वजनिक भवन, सार्वजनिक उद्यान, सार्वजनिक सडकका पोल वा कुनै पनि सार्वजनिक स्थानमा दलको झण्डा, दल वा उम्मेद्वारको निर्वाचन चिन्ह राख्न वा टाँस्न नहुने आयोगले प्रश्न पारेको छ। आयोगले आचार संहितामा कुनै पनि उम्मेद्वारले आफ्नो कार्यालय बाहेकका स्थानमा झण्डा, दल वा उम्मेद्वारको चुनाव चिन्ह, कुनै किसिमको डिजिटल बोर्ड र फ्लेक्स बोर्ड राख्न तथा श्रव्य सामग्री बनाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन गर्न नहुने प्रावधानप्रति ध्यानाकर्षण गराएको छ। दल वा उम्मेद्वारको चुनाव चिन्ह वा दलको झण्डाको तोरण बनाई सार्वजनिक प्रदर्शन गर्न वा गराउन नहुने, कुनै किसिमको भित्तिलेखन गर्न वा गराउन नहुने व्यवस्थाबारे सचेत गराएको छ। कतिपय स्थानमा कानुनले वर्जित गरेका यस्ता कार्य भइरहेको जानकारीमा आएको आयोगले उल्लेख गरेको छ। कुनै उम्मेद्वारले आयोगले बनाएको आचार संहिता उल्लङ्घन गरेको कारण निर्वाचन स्वतन्त्र, स्वच्छ र धाँधली रहित तौरबाट हुन नसक्ने कुरामा आयोग विश्वस्त भएमा त्यसको प्रष्ट आधार र कारण खोली आयोगले त्यस्तो उम्मेद्वारको उम्मेदवारी रद्द समेत गर्ने चेतावनी दिएको छ। वैशाख 30 गते सम्पन्न हुने स्थानीय तह निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त बनाउन आयोगले गत चैत 25 गतेदेखि निर्वाचन आचार संहिता 2078 लागू गरेको थियो। यसैबीच नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। सार्वजनिक कार्यक्रममा आफूमाथि लागेको यौन दुराचारको विषयमा सोधिएको प्रश्नमा स्थापितले दिएको अभिव्यक्तिबारे 24 घण्टाभित्र स्पष्ट पार्न आयोगले स्थापित र सो कार्यक्रम आयोजना गर्ने नेसनल कलेजलाई निर्देशन दिएको हो। त्यसैगरी स्थापितको उम्मेदवारी खारेजीको माग गर्दै सामूहिक विज्ञप्ति जारी गर्ने ओरेक लगायत 45 वटा गैर सरकारी संस्थालाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। सरकारले स्थानीय निर्वाचनमा सुरक्षाका दृष्टिले 3 संवेदनशील स्थलको वर्गीकरण गरेको छ। यसका लागि अति संवेदनशील स्थलमा हवाई सुरक्षा गस्ती गरिनेछ। सुरक्षाको अवस्थालाई मध्यनजर गरेर गृह मन्त्रालयले निर्वाचन आयोगको समन्वयमा सुरक्षाको भरपर्दो व्यवस्था मिलाएको जनाएको छ। एक रिपोर्ट। स्थानीय निर्वाचनका लागि निर्वाचन आयोगले 10,756 मतदान स्थल तय गरेको छ। तीमध्ये 2,945 अति संवेदनशील, 4,420 संवेदनशील र 3,391 कम संवेदनशील स्थलको रूपमा वर्गीकरण गरिएको छ। त्यसमध्ये अति संवेदनशील स्थलमा निर्वाचन हुनुभन्दा केही दिन अघिबाट हवाई सुरक्षा गस्ती सुरु गरिने गृह मन्त्रालयले जनाएको छ। भौगोलिक विकटता भएका उच्च हिमाली र पहाडी क्षेत्रमा निर्वाचन विरोधी गतिविधि रोक्न एरिया डोमिनेसनका लागि नेपाली सेनाले आवश्यकताको आधारमा सुरक्षा गस्ती गर्ने गृह मन्त्रालयले जनाएको छ। अहिले भौगोलिक विकटता हेर्दाखेरि कहीँ समस्या पर्यो तुरन्त डिप्लोयमेन्ट गरौँ न त भन्दा पुग्न नसक्ने ठाउँहरू पनि छन्। त्यही भएर मैले अघि भौगोलिक विकटताको दृष्टिले त्यसलाई पनि चुनौती हेर्नुपर्छ चुनौतीको रूपमा हेर्नुपर्छ भनेर भनेको हो। अब हामीले अहिले नेपाली सेनाको सरकारी हेलिकप्टरहरू, सरकारी जहाजहरू हाम्रो स्ट्यान्ड बाई रहन्छन् र हाम्रो के अरे पहाड निजी क्षेत्रका हेलिकप्टरहरूलाई पनि
हामीले निर्वाचनलाई पहिलो प्राथमिकता दिएर तपाईँहरू काम गर्नु होला भनेर चाहिँ भनेको छ। उहाँहरूसँग हाम्रो एउटा किसिमले छलफल पनि भइसकेको छ। हामी निर्वाचनलाई पहिलो प्राथमिकता दिएर नै अरू त्यसपछि सेकेन्डरी काममा हामी लाग्छौँ भनेर भन्नुभएको छ। त्यस कारणले गर्दा कहीँ समस्या परिहाल्यो भने हामी हाम्रा भएका स्रोत साधन सबै प्रयोग गर्छौँ। गृह प्रवक्ता पोखरेलले आवश्यकता अनुसार नेपाली सेनाको हेलिकप्टर र निजी कम्पनीका हेलिकप्टरबाट समेत हवाई सुरक्षा गस्ती गरिने जानकारी दिए। निर्वाचन आयोगले पनि आवश्यकताको आधारमा मतदान स्थललाई सुरक्षा गर्नुको साथै मतगणना नहुन्जेल र घोषणा नहुन्जेलसम्म सेना लगायत तिनै तहका सुरक्षा निकाय परिचालन गरिने जनाएको छ। कहाँ हवाई सुरक्षा अथवा हेलिकप्टरबाट सुरक्षा प्रदान गर्नुपर्ने अथवा ढुवानी गर्नुपर्ने, पिकअप ड्रप गर्नुपर्ने लगायतका अथवा कन्टेन्जेन्सी प्लानिङहरू संवेदनशीलता अनुसार चाहिँ उहाँहरूले सूक्ष्म रिपोर्टिङको आधारमा गर्नुपर्ने सुरक्षा व्यवस्थापनका कुराहरू, अनि यो मोबाइल टोलीहरू खटाउने कुराहरू, गस्ती टोलीहरू खटाउने कुराहरू चाहिँ यो सम्बन्धी सुरक्षा निकायले अब यो सेन्सिटिभिटी र उनीहरूले अनुमान गरेको रिस्कलाई एनालाइसिस गरेर गर्ने कुरा हुन्छ। त्यसमा चाहिँ हामीले नेपाल सरकारलाई आवश्यक सुरक्षा प्रबन्ध गरिदिने भन्ने कुरा। निर्वाचनको लागि उच्च सुरक्षा अपनाउँदै पूर्वको इटहरी, पोखरा र सुर्खेतलाई हवाई बेस बनाउने र त्यहीँबाट आवश्यकता अनुसार हवाई गस्ती गरिने पनि मन्त्रालयको योजना छ। जिल्ला सुरक्षा समितिको समन्वयको आधारमा आवश्यकता अनुसार सैनिक र निजी हेलिकप्टरले सुरक्षा गस्ती गर्नेछन्। निर्वाचन सुरक्षा प्रयोजनकै लागि सरकारले करिब 1 लाख म्यादी प्रहरीलाई पनि काममा खटाइसकेको छ। यसपटक पनि अमुक राजनीतिक दल वा समूहबाट प्रत्यक्ष सुरक्षा जोखिम नभए पनि निर्वाचन शान्तिपूर्ण, भयरहित र निष्पक्ष रूपमा सम्पन्न गर्न आवश्यक सबै सुरक्षा रणनीति अपनाएको सरकारको दाबी छ। प्राइम टाइम एचडीका लागि क्यामेरामा अमृत भट्टका साथ हेमराज खड्का, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यसपटक स्थानीय तहको प्रमुख र उपप्रमुख पदमा महिलाको संख्या विगतको भन्दा कम हुने देखिएको छ। उम्मेदवारीको तथ्याङ्क हेर्दा महिलाको उपस्थिति कम हुने भएको हो। 90 वर्षमाथिका 4 जना पनि चुनावी मैदानमा उत्रिएका छन्। एक रिपोर्ट। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि प्रमुख र उपप्रमुख पदमा महिलाको उम्मेदवारी न्यून परेको छ। आयोगको तथ्याङ्क अनुसार महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाको प्रमुख, उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्षमा 4,409 जना मात्रै महिला उम्मेद्वार छन्। प्रमुखमा 3,219 पुरुषको उम्मेदवारी परेको छ भने 230 महिला उम्मेद्वार छन्। पालिका अध्यक्षमा 3,186 पुरुष उम्मेद्वार छन् भने महिला उम्मेद्वार 155 जना छन्। उपप्रमुखमा 603 पुरुष र 1,435 महिला छन्। उपाध्यक्षमा 611 पुरुष र 1,644 महिला उम्मेद्वार छन्। वडाध्यक्षमा 34,104 पुरुष र 945 महिला उम्मेद्वार छन्। यसपटक काठमाडौँ महानगरपालिकामा नेपाली कङ्ग्रेसकी सृजना सिंह र भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्रकी रेणु दाहाल प्रमुख पदमा उठेका छन्। दुवैजना सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार हुन्। 11 उपमहानगर मध्ये हेटौडामा सत्ता गठबन्धनको साझा उम्मेद्वारका रूपमा एकीकृत समाजवादीबाट मीना कुमारी लामालाई उम्मेद्वार बनाइएको छ। नेकपा एमाले कुनै पनि महानगरमा महिलालाई प्रमुख पदको उम्मेद्वार बनाएको छैन। यस्तै 753 स्थानीय तह मध्ये 6,743 दलित महिला सदस्यको उम्मेदवारी परेको छ र विभिन्न स्थानीय तहमा 170 वटा महिला सदस्य पदमा मनोनयन दर्ता भएको छैन। यस्तै 353 जना उम्मेद्वार निर्विरोध भएको आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिए। 149 दलित महिला सदस्यको उम्मेदवारी नै नपरेको निर्वाचन आयोगले जनाएको छ। प्रतिस्पर्धामा उत्रिएका मध्ये 21 देखि 40 वर्षका युवा मात्रै 41% रहेका छन्। कुल उम्मेदवारी 1,44,859 जनाको परेकोमा युवा 59,402 जना छन्। 21 वर्षका उम्मेद्वार मात्रै 412 जना छन्। उनीहरूमध्ये 26 जना पालिका प्रमुख वा अध्यक्षका प्रत्याशी हुन्। 41 देखि 94 वर्ष उमेर समूहका उम्मेद्वारको संख्या 85,457 छ। 70 वर्ष माथिका उम्मेद्वार 2,438 जना छन्। प्रमुख र अध्यक्षमा उम्मेदवारी दिने वृद्ध-वृद्धा 148 जना छन्। यसमा महिला 3 जना छन्। 90 वर्ष माथिका 4 जना पनि चुनावी मैदानमा उत्रिएका छन्।
पछिल्लो समय प्रहरी महानिरीक्षकको बढुवा विवादित बन्ने गरेको छ। सरकारले वरिष्ठता मिचेर महानिरीक्षक चयन गरेको भन्दै अतिरिक्त प्रहरी महानिरीक्षक विश्वराज पोखरेलले अदालतको ढोका ढकढक्याएका हुन्। पोखरेल अदालत जानु अघि नै बढुवा भएका महानिरीक्षकले भने दर्जियानी चिन्ह लगाइसकेका थिए। एक रिपोर्ट। राजनैतिक दल एवं सरकारले आफू अनुकूल चलाउन सजिलो होस् भनेर प्रहरी प्रमुखमा राजनैतिक हस्तक्षेप गरेको भनी धेरै अघिदेखि आलोचना हुँदै आएको छ। पछिल्लो समय हरेक जसो प्रहरी प्रमुख बढुवामा कुनै न कुनै प्रकारको विवाद देखिने गरेको छ। आइतबार सरकारले धीरज प्रताप सिंहलाई महानिरीक्षक बनाउने विषयमा पनि असन्तुष्टि देखियो। वरिष्ठता मिचेर 16 महिना जुनियरलाई आइजिपी बनाउने सरकारले निर्णय गरेको भन्दै उक्त निर्णय बदरको मागसहित सिनियर आइजिपी विश्वराज पोखरेल र सहकुल थापा सर्वोच्च अदालत गएका हुन्। वरिष्ठता मिचेको सन्दर्भमा सर्वोच्च अदालतको यसअघिको फैसला नै बलियो नजिर भएकाले प्रथम दृष्टिमै सरकारको निर्णय बदरभागी हुने जिकिर रिटमा गरिएको छ। यसैबीच नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक द्वय धीरज प्रताप सिंह र राजु अरियाललाई दर्जानी चिन्ह लगाएका छन्। सोमबार गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव टेकनारायण पाण्डेले उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरेका हुन्। दर्जानी चिन्ह लगाउने समारोहमा गृह सचिव पाण्डेले दुवै संगठनका प्रमुखको कार्यकालमा अपराधविहीन र न्यायिक समाज निर्माणमा आफ्नो संगठनलाई दृढतापूर्वक दोहोर्याउने काम हुने अपेक्षा रहेको बताए। नेपालमा 79,000 प्रहरी र 37,000 हाराहारीमा सशस्त्र प्रहरी जनशक्ति रहेकाले बदलिदो समाजको आवश्यकता र मागलाई धान्न नसकिरहेको उल्लेख गर्दै गृह सचिव पाण्डेले प्रहरी न्यूनतम 1 लाख र सशस्त्र प्रहरीको जनशक्ति 50,000 पुर्याउनु पर्ने आवश्यकता रहेको बताए। गृह सचिव पाण्डेले त्यसतर्फ दुवै महानिरीक्षकबाट ठोस उपलब्धिमूलक र देखिने काम हुने विश्वास व्यक्त गरे। प्रहरी ऐनले आफ्नो ब्याकग्राउन्डमा के भन्छ त्यसलाई प्रस्तावना हैन प्रस्तावनामा बोलेको छ अपराध रोक्ने र पत्ता लगाउने सुयोग्य साधन बनाउने भन्छ कि प्रहरी संगठनलाई। त्यो सुयोग्य साधन कसरी बनाउने हो प्रहरी संगठनलाई ताकि अपराध हुँदै नहोस्, भयो भने तुरुन्तै कन्ट्रोल होस्। कार्यक्रममा नवनियुक्त प्रहरी महानिरीक्षक सिंहले व्यावसायिक मर्यादाको परिधिभित्र रहेर काम गर्ने बताए। हरेक सांगठनिक क्रियाकलापलाई पारदर्शितापूर्ण गरी भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता कायम राख्दै आपराधिक तत्त्वको क्रियाकलाप निमिट्यान्न पार्ने उनको भनाइ छ। यस्तै नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक अरियाले मानव संसाधनको विकास, आधुनिक प्रविधिको विकास र नतिजामुखी नवीन कार्यशैलीको कार्य सम्पादनलाई विशेष प्राथमिकता दिने धारणा राखे। नेपाल प्रहरी संगठनको नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने प्रमुख आधार हो। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृत सङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा म यहाँ इमानदारीपूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संगठनको समयानुकूल पुनर्संरचना, हतियार र प्रविधिको आधुनिकीकरण, कार्यालयहरूको स्थापना तथा मौजुदा कार्यालयहरूको स्तरोन्नति, तालिम शिक्षालयहरूको स्तरोन्नति, विपद व्यवस्थापन तालिम शिक्षालयलाई समुदाय समेतले अध्ययन गर्ने प्रायोगिक फलो महाविद्यालयको रूपमा विकास गर्ने कार्यहरूलाई मजकुर मन्त्रालयको निर्देशनमा अगाडि बढाइनेछ। सशस्त्र प्रहरी बल नेपालका ऐन प्रदत्त सबै जिम्मेवारीहरू उत्तिकै महत्त्वपूर्ण रहे तापनि मैले मुख्यतया बोर्डर सेक्युरिटी, इन्सर्जेन्सी कन्ट्रोल, राइट एन्ड मोब म्यानेजमेन्ट र डिजास्टर म्यानेजमेन्ट BIRD बोर्ड अनुरूप प्राथमिकीकरण गरेको छु। महानिरीक्षक अर्यालले स्थानीय तह निर्वाचनलाई प्राथमिकतामाथिको प्राथमिकतामा राखेर काम गर्ने विश्वास दिलाए। विश्वराज पोखरेल, सहकुल थापा, धीरज प्रताप सिंह, रविन्द्र धानुक आइजीको दौडमा रहे पनि सिंहले बाजी मारेका हुन्। 4 जना एआइजी एउटै ब्याची भए पनि फरक फरक समयमा बढुवा भएका हुन्। वरीयताका दृष्टिले पोखरेल करिब 17 महिना अघि एआइजी भएका थिए। प्रहरी निरीक्षकदेखि एसपी बढुवासम्म अघि रहेका सिंहलाई त्यसपछि विश्वराजले उछिनेका थिए। जानकारहरूले भने प्रहरी संगठनलाई राजनैतिक हस्तक्षेपबाट मुक्त राखी विशुद्ध व्यावसायिक संगठन बनाउनु पर्नेमा जोड दिने गरेका छन्। डाक्टर बानिरा गिरी नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो महिला हुन्। उनले नेपाली साहित्यमा थुप्रै कृतिहरू प्रकाशित छन्।
1 वर्ष अघि दिवंगत भएकी बानीराको सम्झनामा काठमाडौँको मिन भवनमा शालिग निर्माण गरिएको छ। उक्त शालिगको मङ्गलबार अनावरण गर्ने कार्यक्रम छ। वरिष्ठ साहित्यकार तथा लेखक बानीरा सबैका लागि प्रेरणाकी स्रोत पनि हुन्। एक रिपोर्ट। घरका भित्ताभरि थरीथरीका फोटा, सम्मानजनक पाएका ताम्रापत्रमा कुदिएका सम्मान पत्र अनि लगाउने वस्त्रहरू, खाना खानका लागि प्रयोग गरिएका भाँडाकुँडाका साथै पुराना अन्य सामग्रीहरू यो मेन भवन स्थित बानीरा फाउन्डेसनमा राखिएका सामग्री हुन्। यो सम्पूर्ण सामग्री साहित्यकार डाक्टर बानीरा गिरीका हुन्। उनको मृत्यु पश्चात उनको श्रीमान शङ्कर गिरीले उनका अविस्मरणीय क्षणहरूको सम्झना ताजा बनाउनका लागि बानीरा फाउन्डेसन नै निर्माण गरेर जीवन्त पारेका छन्। लिभिङ रुममा बैठक कोठामा दिउँसो बसिरहेको थिएँ 12-1 बजीतिर यसो, अनि मैले त्यहाँ डाक्टर बानीराले रचित उसका कृतिहरू विभिन्न विधाका उपन्यास, कविता, निबन्ध आदि र उनले प्राप्त गरेका बानीराले प्राप्त गरेको त्यो मेडल, अरू पुरस्कारहरू, अभिनन्दन पत्रहरू, होइन, ताम्रपत्रहरू सबै यसो हेरेँ चारैतिर। अनि म सोच्न थालेँ, म बाँचुन्जेलसम्म त यो सुरक्षित रहन्छ, अब म पनि 80 वर्ष पुग्न थालेँ भने मैले आफै मनमा बुझाएँ। तर मेरो सेकापछि यो डाक्टर बानीराको यो यत्रा कृतिहरू कसरी सुरक्षित रहन्छन् भन्ने मेरो दिमागमा मनमा कुरा खेल्न थाल्यो। नेपाली साहित्यमा पीएचडी गर्ने पहिलो महिलाका रूपमा परिचित गिरीका थुप्रै कृतिहरू प्रकाशित छन्। उनका कविताहरू हिन्दी, उर्दू, अङ्ग्रेजी, जापानी लगायत थुप्रै भाषामा अनुवाद भएका छन्। उनको सम्झनामा निर्माण गरिएको शालिग मङ्गलबार अनावरण हुँदैछ। काठमाडौँको मेन भवनमा रहेको शालिग अनावरणसँगै बानीराको नाममा पुरस्कार वितरण पनि गरिँदैछ। बानीरा फाउन्डेसनकी अध्यक्ष इन्दिरा प्रसाईले उनले गरेका काम र उनको स्वभावको यसरी बयान गरिन्। नारी साहित्यकारहरू मध्येमा त एउटा शीर्षस्थ साहित्यकारको रूपमा सम्झिन्छु मैले। र फेरि त्यसमा पनि अर्को कुरा के छ भने उहाँ एउटा पछि त उहाँलाई डिमेन्सिया भयो र अलिकति उहाँमा त्यो सबै कुरा सम्झना हुँदैन थियो। तर जुन बेलामा उहाँलाई मैले भेटेको थिएँ, फर्स्ट मैले भेट्दाखेरि उहाँमा एउटा यस्तो बोल्डनेस क्या, जागृत किसिमको हुनुहुन्थ्यो क्या उहाँ। र उहाँमा चाहिँ त्यो नारी र पुरुष भनेर भेद गरेको उहाँलाई पटक्कै मन पर्दैन थियो। नारी साहित्यकार भनेको उहाँले मन पराउनुहुन्न थियो। साहित्यकार मात्रै हुनुपर्छ, साहित्यकारमा पनि काहीँ भेद हुन्छ, यो नारी साहित्यकार यो पुरुष साहित्यकार हुँदैन, होइन। त्यसरी साहित्यकार भनेको साहित्यकार हुन्छ जहिले पनि, त्यसरी भेद गर्न पाइँदैन भन्ने उहाँको त्यो अडान थियो क्या। त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। र जहिले पनि एउटा स्वाभिमानी शिर क्या, कहिले उहाँले शिर झुकाएर चाहिँ निहुरिएर कहिले पनि हिँड्नु भएन, निहुराएर कहिले पनि बाँच्नु भएन। उहाँ चाहिँ एकदम साहसिता एउटा किसिमको र आफूले चाहेका एउटा अन्याय पनि आफू नगर्ने, आफू पनि अन्याय नसहने, अन्यायको विरुद्धमा आवाज उठाउने, अरूलाई अन्याय पर्यो भने पनि त्यसो पनि आवाज उठाउने, त्यस्तो खालको चरित्र थियो कि उहाँको, त्यस्तो खालको स्वभाव थियो उहाँको। शब्दातीत शान्तनु कविता सङ्ग्रहबाट 2056 को साझा पुरस्कार पाएकी डाक्टर बानीरा उक्त पुरस्कार प्राप्त गर्ने पहिलो महिला लेखक बनिन्। त्यस पश्चात डाक्टर बानीराले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट 5 लाख रुपियाँ राशिसहित नेपाली साहित्यका विश्व नारी रत्नको उपाधिद्वारा सम्मानित भएकी थिइन्। साहित्यकार नरेन्द्र राज प्रसाईका अनुसार डाक्टर बानीरा नेपाली साहित्यको जग बनाउने जग ढुङ्गा हुन्। नेपाली साहित्यमा विद्यावारिधि गर्ने प्रथम नारी डाक्टर बानीरा गिरी र बानीरा गिरी बहुआयामिक प्रतिभाकी धनी र कथा, उपन्यास, कविता, खास गरेर कविताको चाहिँ अब नारीचुली, उपन्यासको पनि नारीचुली, सशक्त हस्ताक्षर, निबन्धकार, प्रबन्धकार र नेपाली साहित्यमा उत्कृष्टता हासिल गर्ने र नेपाली साहित्यकी महारथी। ललित त्रिपुरा सुन्दरीबाट सुरु भएको नारी साहित्यको एउटा जग बनाउने, एउटा ठुलो जगढुङ्गाको भनौँ न त्यसलाई संरक्षण गर्ने काम डाक्टर बानीरा गिरीबाटै भएको छ। डाक्टर बानीराले विश्व नारी नेपाली साहित्य रत्नको उपाधिका साथै गोरखा दक्षिण बाहु महेन्द्र विद्याभूषण प्रथम रत्नश्री स्वर्ण पदक, सैन्य ध्वज,
नन्दकुमारी पुरस्कार, नेपाल राजकीय प्रज्ञा पदक, विश्वनारी नेपाली साहित्य पदक, भानुभक्त स्वर्ण पदक, मधुपर्क पुरस्कार, साझा पुरस्कार, लोकप्रिय देवी पुरस्कार, भानुभक्त पुरस्कार, महाकवि देवकोटा पुरस्कार, नेपाली कला साहित्य .com पुरस्कारबाट सम्मानित भएकी थिइन्। विषम 2003 सालमा जन्मेकी डाक्टर बानिराको निधन 75 वर्षको उमेरमा विषम 2078 साल जेठ 9 गते आइतबार भएको हो। सोमबार काठमाडौँ पोखरा सहित देशका विभिन्न भूभागमा भारी वर्षा भएको छ। काठमाडौँ र पोखरा सहित बागमती र गण्डकी प्रदेशका विभिन्न भूभागमा वर्षा भएको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार स्थानीय वायु भारतको उत्तर प्रदेशदेखि पश्चिम बङ्गालको समथर भूभागसम्म बनेको न्यूनचापीय प्रणाली तथा पश्चिम वायुको प्रभावले अहिलेको वर्षा भएको हो। नेपालमा भने लुम्बिनी प्रदेशबाट सुरु भएको वर्षा बागमती प्रदेशसम्म आइपुगेको छ। केही तराईका जिल्ला र बागमती प्रदेशका पहाडी भूभागमा मेघगर्जन र चट्याङसहित वर्षा भएको छ। कतिपय स्थानमा असिना पानी परेको छ। प्रतिकूल मौसमको कारण आन्तरिक हवाई उडान पनि प्रभावित भएका छन्। वर्षाकै कारण नेपाल र जिम्बाब्वे बीचको खेल पनि स्थगित भयो। यो वर्षात अझै 2 दिनसम्म रहने विभागले जनाएको छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपालको व्यापार घाटा बजेटको अङ्कभन्दा माथि पुग्ने स्थितिले अर्थतन्त्रमा थप चुनौती देखिएको छ। एकातिर नेपालमै उत्पादन हुन सक्ने कृषिजन्य वस्तु समेत अर्बौंको आयात गर्नुपर्ने स्थिति छ भने अर्कातिर उद्योगभन्दा पनि व्यापारमा आकर्षित बन्दा आन्तरिक उत्पादन क्षमतामा ह्रास भइसकेको छ। व्यापार घाटाको भयावह अवस्थाले मुलुक अप्ठ्यारो स्थितिमा पुग्ने भन्दै सरकारले केही सामग्री आयातमा कडाई गरे पनि दीर्घकालीन समाधान खोज्नुपर्ने अवस्था देखिएको छ। एक रिपोर्ट। कोभिडको समयमा आयात हुन नसकेको सामान होस् या नेपालीको पछिल्ला माग, आयातको आकार बढेको बढी छ। चैतसम्ममा आयातको अङ्क 14 खर्ब 66 अर्ब रुपियाँ नाघिसकेको छ। निर्यात जम्मा 1 खर्ब 60 अर्ब हाराहारी मात्रै छ। व्यापार घाटा 13 खर्ब 6 अर्ब नाघिसकेको छ। यस तथ्याङ्कको आधारमा यो वर्ष नेपालको बजेटको आकारभन्दा बढी व्यापार घाटा हुने देखिन्छ। नेपालमै केही समयमै उत्पादन हुन सक्ने तरकारी फलफुल समेत बाहिरबाट ल्याउनु पर्ने बाध्यताका कारण प्रत्येक वर्ष आयातको ग्राफ उकालो लाग्दै गएको हो। एक वर्षको बजेटभन्दा बढी व्यापार घाटा हुने स्थिति भइसक्यो। पोहोर साल 1389 अरब चाहिँ बजेट के अरे व्यापार घाटा भयो। बजेट खुद खर्च हिसाब गर्नुहोस् त कति भयो होला पोहोर। अब यो साल चैत्रसम्ममा 1300 अरबको चाहिँ व्यापार घाटा भइसकेको छ। यो जुन रिप्लेसमेन्ट बजेट आयो 1632 अरबको, त्यसलाई नाग्न सक्छ, नाग्न इजिली नाग्छ। गत वर्ष 13 खर्ब 98 अर्बको व्यापार घाटा थियो। चालु आर्थिक वर्षको 9 महिनामै गत वर्षको अङ्क भेट्न लागिसकेको छ। कोभिडपछि सुधारको चरणमा रहेको अर्थतन्त्रका कारण अहिले आयात उच्च भएको एकाथरी विश्लेषण छ। विलासिताका वस्तुमा उपभोक्ताको बढी आकर्षण देखिनु, पेट्रोलियम पदार्थको मूल्य वृद्धिका कारण बढी रकम खर्चिन पर्नु, सिपिङ चार्ज बढी हुनु, आन्तरिक उत्पादन क्षमता कमजोर बन्दै जानु, सडक, बिजुली, इन्टरनेट सहित पूर्वाधार विकासमा पनि आयातकै भर पर्नुपर्ने बाध्यता, सजिलै पैसा कमाउने उद्देश्यले उद्योगमा भन्दा व्यापारमा मानिसको ध्यान जानु, सडक बाटो विस्तार हुँदै जाँदा स्थानीय उत्पादन लोप हुँदै जानु जस्ता कारण नुनदेखि सुनसम्मको आयातले अर्थतन्त्रमा दबाव पर्दै गएको हो। आफैले उत्पादन गर्न सक्ने अर्बौंको कृषिजन्य उत्पादन नै हामीले आयात गरिरहेका छौँ। त्यसैले अब भने निर्यात प्रवर्धन र आयात प्रतिस्थापनका लागि कृषि उत्पादनबाट सुरु गर्नुपर्ने विज्ञको सुझाव छ। अहिले यो इम्पोर्ट बढ्यो किन भन्दा अलिकति कोभिडको टाइममा इम्पोर्ट भएको थिएन, त्यो पेन्टअप डिमान्ड भयो। अर्को रिकभरीको लागि पनि अलिकति इम्पोर्ट बढ्यो र त्यतिले मात्र इम्पोर्ट बढाइ नभएर अहिले पछिल्लो समय अलिकति हाम्रो कन्जम्सन प्याटर्न पनि चेन्ज भएको छ र यो अलिकति लग्जरियस कन्जम्सन बढेको भएर पनि इम्पोर्ट अलिक बढिरहेको स्थिति छ। हामी अहिले हाई इन्डका गाडीहरू प्रयोग गरिरहेछौँ, हाई इन्डका मोबाइलहरू प्रयोग गरिरहेछौँ। अभावको हल्लाको भरमा बजारमा अत्याधिक तरलता प्रवाह हुँदा पनि आयात उच्च हुन पुगेको विश्लेषण पनि छ।
तरलता अभाव भयो भन्ने जुन बजारमा आवाज उठेको थियो त्यसलाई त्यो आवाज त्यही हिसाबले बुझियो। त्यसको अन्तरले नबुझिकन हामीले अत्यधिक तरलता बजारमा प्रभाव गरेका कारणले त्यसको दुईटा प्रभाव पर्यो। एउटा त्यसले चाहिँ आयातलाई जोड दियो, आयातमा गयो धेरै पैसा, र अर्कोतिर गएर आन्तरिक रूपमा वित्तीय पुँजीकरण गर्नको निमित्त वित्तीय अर्थतन्त्रलाई वित्तीयकरण गराउनको निमित्त त्यसको लान्छ गयो। मुलुकमा आयात बढ्यो भन्नुभन्दा पनि के कस्ता वस्तुको आयात बढ्न गएको हो भन्ने बारेमा चनाखो हुनुपर्ने अवस्था छ। सरकारी तवरबाट केही विलासी वस्तु र केही अन्य सामग्रीमा प्रतिबन्ध र कडाइका कदम पनि उठाइएका छन्। त्यसले आयातमा केही कमी त ल्याएको छ, तर कृषिजन्य उपभोग्य वस्तुको आयात उकालो लाग्न थालेपछि मुलुकमा डराउनु पर्ने स्थिति आइसकेको छ। उच्च व्यापार घाटाले मुलुकको अर्थतन्त्रलाई नै जोखिमतर्फ उन्मुख गराउने डरसँगै सरकारले कृषि क्षेत्रको विकासमा समयमै सोच्न सकेन भने आगामी दिनमा विकराल अवस्था नआउला भन्न सकिन्न। प्राइम टाइम्स एसडीका लागि हरिशरण नेउपाने, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। बोको हराम विद्रोहीका विरुद्धमा बहुराष्ट्रिय सेनाले गरेको कारबाहीका क्रममा कम्तीमा 22 जना विद्रोही मारिएका छन्। सेनाले गरेको कारबाहीमा बोको हरामका लडाकु मारिएको नाइजेरियाली सेनाले जानकारी दिएको छ। बोको हरामका विरुद्धमा त्यहाँको सेनाले पछिल्ला केही दिन यता कारबाही जारी राखेको छ। यसरी मारिएका मध्ये अधिकांश हवाई तथा स्थल कारबाहीमा परेका हुन्। नाइजेरियाको रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार ती लडाकुहरू नाइजेरियाको उत्तरी क्षेत्रमा अवस्थित बोनो राज्यमा भएको कारबाहीमा परेर मारिएका हुन्। यो कारबाही रक्षात्मक रूपमा भएको नाइजेरियाली सेनाले जनाएको छ। फिलिपिन्सको राजधानी मनिला नजिकै 100औं घरमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ। आगलागीमा परि 6 बालबालिका सहित 8 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 5 बजे लागेको आगलागीमा 80 भन्दा बढी घर जलेका छन्। क्युजोन सहरको भेडयुक्त बस्तीमा रहेको घरको दोस्रो तल्लामा आगो लागेको थियो। आगलागीका कारण खुलेको छैन। आगो निभाउन करिब 2 घण्टा लागेको थियो। अब खेलकुद समाचार। फुटबलको नेपाली राष्ट्रिय टिमको प्रशिक्षण छाडेका 10 खेलाडीले मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले बारम्बार छाड्न भनेपछि नै आफूहरू क्याम्पबाट बाहिरिएको दावी गरेका छन्। उनीहरूले सोमबार यही आशयको ज्ञापन पत्र पनि अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव इन्द्रमान तुलाधरलाई बुझाएका छन्। प्रशिक्षणका दौरान टोलीको कार्यवाहक नेतृत्व गरिरहेका रोहित चन्दले प्रशिक्षकको प्रश्न पश्चात जायज माग राख्दा उनीसँग प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले गरेको व्यवहारप्रति असन्तुष्टि रहेको र यसबारे नै कुरा गर्न जाँदा पटक पटक क्याम्प छाड्न भनेपछि बाहिरिएको ज्ञापन पत्रमा उल्लेख छ। उनीहरूले बन्द प्रशिक्षक छाड्न अगाडि त्यसबारे सहायक प्रशिक्षक किरण श्रेष्ठ, गोलरक्षक प्रशिक्षक विकास मल्ल र सहायक व्यवस्थापक कृष्ण भक्त मानन्दरलाई जानकारी दिएको पनि जनाएका छन्। आजै एन्फा मातहतको खेलाडी सङ्घले पनि राष्ट्रिय फुटबल टोलीका 10 खेलाडीले बन्द प्रशिक्षण क्याम्प छाड्नु परेको घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ। अनुसन्धानको माग गरिरहेको छ। सङ्घले खेलाडीहरूमाथि सार्वजनिक रूपमा झुठो आरोप लगाएर मान मर्यादामा आँच पुग्ने अभिव्यक्ति दिने र कदम चाल्ने व्यक्तिहरू खेलाडी मात्र नभएर समग्र फुटबल विकासका बाधक हुन् भनिएको छ। सङ्घका नवनियुक्त अध्यक्ष विक्रम लामाले जारी गरेको वक्तव्यमा एन्फाले यस विषयमा उचित छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने माग गरेको छ। नेपाल र पाहुना टोली जिम्बाब्वे विरुद्धको दोस्रो T20 खेल नतिजा विहीन सकिएको छ। टियु क्रिकेट मैदानमा परेको भारी वर्षाका कारण खेल रद्द भएको हो। वर्षाले खेल रोकिनु अघि जिम्बाब्वेले ब्याटिङ गरिरहेको थियो। जिम्बाब्वेले 4 ओभर 3 बलमा 2 विकेट गुमाएर 48 रन बनाएको थियो। यसअघि आइतबार भएको पहिलो खेलमा जिम्बाब्वेसँग नेपाल 6 विकेटले पराजित भएको थियो। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा हुने त्रिकोणात्मक 1 दिवसीय सिरिजको तयारीमा
नेपालले जिम्बाब्वे एसँग सिरिज खेलिरहेको हो। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग तेस्रो खेल बुधबार खेल्नेछ। T20 सिरिज पछि नेपालले 3 खेलको 1 दिवसीय सिरिज खेल्नेछ। नेपाल पुलिस क्लबले 6औं संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल लिग प्रतियोगितामा महिलातर्फ विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा सोमबार एपीएफ क्लबलाई 3-1 को सेटमा हराउँदै पुलिसले विजयी सुरुवात गरेको हो। यसअघि पहिलो खेल त्रिभुवन आर्मी क्लबले एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै सुखद सुरुवात गरेको थियो। यस्तै पुरुषतर्फको खेलमा हेल्प नेपालले विजयी सुरुवात गरेको छ। सोमबार ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराएर हेल्प नेपालले विजयी सुरुवात गरेको हो। जितसँगै हेल्पले 3 अङ्क जोडेको छ। ढोरपाटनको यो लगातार दोस्रो हार हो। लिगमा पुरुषतर्फ 7 टिम र महिलातर्फ 5 टिमको सहभागिता रहेको छ। पुरुषतर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, हेल्प नेपाल, गण्डकी प्रदेश, गलकोट स्पोर्ट्स क्लब र ढोरपाटन क्लब रहेको छ। महिलातर्फ त्रिभुवन आर्मी क्लब, नेपाल पुलिस क्लब, एपीएफ क्लब, न्यू डायमन्ड र एभरेस्ट क्लब रहेको छ। विजेताले 6 लाख, उपविजेताले 3 लाख, तेस्रोले 1,50,000 र चौथोले 75,000 प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। स्थानीय तहको बेरुजु रकम काली लाग्दो, 1 खर्ब भन्दा बढीको त हिसाब नै छैन। कानुनी अपव्याख्या गरेर कतिपय जनप्रतिनिधि फेरि उम्मेद्वार। उम्मेदवारहरू आफ्ना एजेन्डा लिएर जनतामा जाँदै आफ्नो पक्षमा मत माग्न दौडधुप, पूरा नहुने आश्वासन दिएर जनतामा जानेलाई खबरदारी गर्नुपर्नेमा जोड। वरियता मिचिएको भन्दै प्रहरी महानिरीक्षक बडुवा विरुद्ध एआईजी सर्वोच्च अदालतमा। महानिरीक्षकले लगायत दर्जानी चिन्ह, भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलताको प्रण। पश्चिम वायुको प्रभावले देशैभरि बदली र वर्षा, केही स्थानमा असिना पानी। प्रतिकूल मौसमको कारण आन्तरिक हवाई सेवा प्रभावित, अझै केही दिन वर्षा हुने आकलन। कृषिजन्य वस्तुको आयात बढ्दा व्यापार घाटाको ग्राफ उकालो। आयात प्रतिस्थापन गर्न कृषिबाट सुरु गर्न सुझाव, दीर्घकालीन समाधान नखोजे अर्थतन्त्र धराशायी। बहुराष्ट्रिय सेनाको कारबाहीमा परि कम्तीमा 22 जना बोको हराम विद्रोही मारिए। कारबाही रक्षात्मक रूपमा भएको नाइजेरियाली सेनाको जवाब। र फुटबल प्रशिक्षक र खेलाडी बीचको विवाद समाधान हुन सकेन, छानबिन गर्न खेलाडी सङ्घको माग। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।